एजुकेशनसँग सम्बन्धित भिडियो हेर्न सब्सक्राइब गर्नुहोस् बिबी रेग्मीलाई र साथै नोटिफिकेसन पाउनका लागि बेल आइकन थिच्न नबिर्सिनुहोला। हाम्रो क्वेसन रहेको छ इन्टिग्रेसन 0 to 2 3x² - 2x + 1 × dx। यसलाई सबैभन्दा पहिला हामीले इन्डिफाइनेट इन्टिगल मानेर पहिला हामीले जसरी गरेको थियौँ नि सेम त्यही तरिकाले गर्ने, अनि डिफाइनाइट इन्टिगल भनेर लेखेर त्यसको जुन यो छ नि भ्यालु, यो लिमिटिङ भ्यालु, यो 0 र 2 लास्टमा चाहिँ पुट गरिदिने अनि अघि नै अघिको फर्मुला युज गरेर चाहिँ सल्भ गर्ने है। सो यसलाई हामी लेखौँ लेट इन्डिफाइनाइट इन्ट्रिगल। इन्डिफाइनाइट इन्ट्रिगल लिइसकेपछि हाम्रो त्यो जुन माथिको यो इन्टिग्रेसनको लिमिटिङ भ्यालु छ त्यो हट्छ, भनेपछि के आयो 3x² - 2x + 1 × dx। ठिक छ, अब यसलाई इक्वेसन 1 माने पनि भयो, यसलाई इक्वेसन 2 माने पनि भयो। ओके, अब यसलाई चाहिँ इन्टिग्रेसन 3x² dx - (2x dx) + (1 × dx). सो यहाँ 3 कन्सटेन्ट आयो, (x² dx) - (2x dx) + (1 × dx). अब यो यसको फर्मुला त थाहै छ, (x^n dx) को फर्मुला (x^n+1)/(n+1) प्लस सी गरिन्थ्यो, यहाँ चाहिँ प्लस सी गरिन्न किनभने यो इन्डिफाइनाइट इन्टिग्रलमा है। जिरो कुन चाहिँ कुन के माइनस होइन होइन, मैले के भनेको थिएँ, मैले पहिला एक्सको ठाउँमा 2 अनि त्यसको एक्समा 0, तँ लास्टमा गर्ने हो, पहिला यो इन्टिग्रललाई मात्रै लिने हो, यो 0 to 2 छोडेर अरू सहीले सल्भ गर्ने अनि लास्टमा चाहिँ भ्यालु पुट गर्ने, त्यो भ्यालु पुट गरिदिन्छ। सो अब पहिला यहाँ के भयो 2 + 1 यो फर्मुलाबाट 2 + 1 - 2 1 + 1 (x^n+1)/(1 + 1) इन्टिग्रेसन डिएक्स भनेको एक्स, पछि 3x³/(3 - 2x²/2)+x, यो काट्यो यो काट्यो, भनेपछि (x³ - x²) + (x). यो हाम्रो कहाँ आयो इन्डिफाइनाइट इन्टिग्रल सल्भ गर्दाखेरि (x³ - x²) + (x) आयो। अब हेर, देयरफोर डिफाइनाइट इन्टिग्रल, डिफाइनाइट इन्टिग्रल भनेको हाम्रो कति हो त्यो भयो त्यो। सो हामी त्यो लेखौँ पहिला, त्यो सारौँ, त्यो क्वेसन के हो त्यो सारौँ, 0 to 3x² - 2x + 1 dx। ठिक छ, अब हेर यो सबै सल्भ गरेर यो 0 to 2 बाहेक सल्भ गरेर यो आएछ नि, यो पहिला लेखौँ (x³ - x²) + (x), अनि यो लिमिटिङ भ्यालु त्यतिकै फाल्न त भएन, अनि सिआलाई यसरी लेख्ने 0 to 2 कुरो बुझ्यो होइन। अनि अब चाहिँ एक्सको ठाउँमा पहिला 2 राख्ने अनि त्यसपछि माइनस गर्ने अनि एक्सको ठाउँमा 0 राख्ने। सो पहिला एक्सको ठाउँमा पहिला 2 राखौँ, 2³ - 2² + 2 होइन, र यसरी दिउँ माइनस एक्सको ठाउँमा 0 राखिदिउँ, 2³ - 0² + 0। सो यो 2³ = 8 4 + 2, अब यता सबै 0, यता सबै 0 छ, यता सबै 0 छ, त्यसपछि 8 × 4 = 8 × 2 = 10 10 × 4 = 6, यही भयो यसको एन्सर है। मेन कुरो यहाँ बुझाउनु, यहाँ कन्फ्युज नहुने है, यहाँ कन्फ्युज भएन भने त गर्छौँ, किनभने यहाँसम्म हामीले पहिल्यै पढेको है। सो यही भयो एन्सर 6 दिन हामी, यो 0 to 2 x² / x + 2 dx होइन। यो क्वेसनमा चाहिँ पहिला इन्डिफाइनेट इन्टिग्रल लिने, इन्टिग्रेसन (x² + x + 2) × dx हुन्छ। अब यहाँ यसो हेर्ने, मैले पहिले यो पढाइसकेँ, भन्दाखेरि जे टर्म डिनोमिनेटरमा हुन्छ त्यो टर्म हामीले माथि न्युमिनेटरमा ल्याउनु पर्ने हुन्छ, त्यसको लागि हामीले यहाँ प्लस 2 छ नि, मैले के गर्छु भने प्लस 2 कसरी ल्याउनु पर्छ त्यो सोध्छु। मैले के गर्ने (x²-4) + 4 गर्छु, अनि (-x²-4) भनेको फेरि (x²-2² गऱ्यो, अनि (x²-2² भनेको (x+2) (x-2), अनि त्यसरी बल्ल (x+2) आयो। छुट्टी ध्यान दिने है, फेरि गएर जस्तै पहिला हामी मानौँ लेट इन्डिफाइनाइट इन्ट्रिगल इज इक्वल टु इन्टिग्रेसन (x²/x+2) dx। अब यहाँ मैले के गर्छु भन्दाखेरि (x²-4) + (4)/(x+2) dx,
यसो गर्न पाए किन भन्दाखेरि यहाँ x प्लस 2 छ नि हो x आउँछ कसरी आउँछ भन्दाखेरि माइनस 4 लाई 4 को माइनस 4 लाई 2 को स्क्वायर गर्दिन्छु अनि यो भनेको x प्लस 2 x माइनस 2 हुन्न अनि x प्लस 2 आयो नि त्यसरी यता र इन्टिग्रेसन x स्क्वायर माइनस 2 को स्क्वायर गर्दिए यसलाई प्लस 4 अपन x प्लस 2 dx यसरी भयो अब यति टर्मलाई यति दुईटा टर्मलाई a स्क्वायर माइनस b स्क्वायर को फर्ममा खोल दिए अर्थात के भयो x प्लस 2 x माइनस 2 प्लस 4 अपन x प्लस 2 dx यसलाई चाहिँ ल अब यसलाई चाहिँ इन्टिग्रेसन बाट छुटाइदिने इन्टिग्रेसन x प्लस 2 x माइनस 2 x प्लस 2 dx इन्टिग्रेसन 4 dx upon x plus 2 यो भयो x plus 2 x plus 2 काट्यो इन्टिग्रेसन x minus 2 into dx plus 4 बाहिर निस्क्यो इन्टिग्रेसन dx upon x plus 2 अब यसलाई अरु के गर्न सकिन्छ भन्दाखेरि इन्टिग्रेसन x dx minus 2 बाहिर निकाल्दिन इन्टिग्रेसन dx 4 इन्टिग्रेसन dx upon x plus 2 अब हेर त यो कति भयो इन्टिग्रेसन x dx को x यो त सिधै यो फर्मुलामा जान्छ नि n plus 1 upon n plus 1 यो फर्मुलामा गयो भनेपछि के भयो x बार 1 plus 1 upon 1 plus 1 माइनस इन्टिग्रेसन dx भनेको x plus c भनेपछि x मात्रै भयो 4 x 2 भयो नि अब plus c गर्ने हैन यहाँ x square upon 2 minus 2x plus 4 log x plus 2 सो यो भयो बल्ल इन्डिफाइनाइट इन्टिग्रल अब फेरि डिफाइनाइट इन्टिग्रल गरेर डिफाइनाइट त के गाह्रो छैन हैन लाइक देयरफोर डिफाइनाइट इन्टिग्रल 0 टु 2 x स्क्वायर अपन x plus 2 dx को ठाउँमा यो भ्यालु राख्दिन x स्क्वायर अपन 2 minus 2x plus 4 log x plus 2 0 to 2 अब x को ठाउँमा पहिला 2 राख्ने अनि x को ठाउँमा 0 है 2 को स्क्वायर अपन 2 minus 2 into 2 plus 4 log 2 plus 2 minus x को ठाउँमा 0 0 स्क्वायर अपन 2 minus 2 into 0 plus 4 log 0 plus 2 यस्तो भयो है अब भ्यालु पुट गर्दियो 2 को स्क्वायर 4 बाइ 2 भनेको 2 2 2 जा 4 प्लस 4 log 4 0 भयो माइनस 4 यो माइनस ले खोल्दाखेरि माइनस भयो हैन माइनस 4 log 2 2 4 log 4 यो यहाँबाट यहाँ गएर त कमन के आयो यहाँबाट 4 कमन आयो 4 कमन आएपछि log 4 माइनस log 2 2 minus 4 भनेको minus 2 अर्थात log a minus log b भनेको log a upon b हो नि भनेपछि के गर्नु त 4 log 4 upon 2 4 upon 2 minus 2 so 4 log 2 4 upon 2 भनेको 2 minus 2 यही भयो आन्सर 4 log 2 minus 2